डोनाल्ड ट्रम्पले 2013 मा एउटा टी पार्टी आयोजना गरेका थिए बाराक ओबामाले। त्यहाँ सहभागी हुँदा वर्ष दिनभरि अमेरिकाको मिडिया, त्यहाँको नागरिक समाज, त्यहाँका सबै मान्छेले राष्ट्रपतिको आलोचना गर्न पाउने। एक दिन चाहिँ यस्तो आउँछ अमेरिकाको राष्ट्रपतिले अरूलाई उडाउन पाउँछन्, अरूलाई जोक्स बनाउन पाउँछन्, रमाइलो गर्न पाउँछन्, इन्टरटेनमेन्ट गर्छन्। यहाँ गाई जात्रा गरे जस्तै यहाँ त पब्लिकले गाई जात्रा गर्छ। अनि त्यो दिन डोनाल्ड ट्रम्पलाई निमन्त्रणा गर्ने बारे सोचेकै थिएनन्। डोनाल्ड ट्रम्पको सौभाग्य भन्नुहोस्, उनको तत्कालीन अब विदेश मन्त्रीको रूपमा रहेकी हिलरी क्लिन्टनले ओहो डोनाल्डलाई बोलाएर मजा गर्नुपर्छ कि डोनाल्डलाई उडाउने हो भनेर उसलाई पनि निमन्त्रणा कार्ड दियो। डोनाल्ड जहिले पनि आफूलाई असाधारण सोच्थे। डोनाल्ड अगाडिकै रोमा गएर बसे र एउटा यही हाम्रो कमेडियन मनोज गजरेल टाइपको कुनै कमेडियनलाई लगाएर डोनाल्ड ट्रम्पको बारेमा क्यारिकेचर गरेर जोक्स बनाइयो। त्यसपछि डोनाल्ड ट्रम्पले त्यहाँ के भने एक दिन म व्हाइट हाउसको राष्ट्रपति बनेर देखाउँछु, मलाई उडाउने। त्यो बेलासम्म डोनाल्ड ट्रम्प हेर्नुहोस् उग्र भएर लाए। उनले पार्टी पनि विभिन्न बनाए, रिफर्म पार्टी बनाए, कहिले डेमोक्रेट जोइन गर्न खोजे, लास्ट टाइम अब उनी रिपब्लिकनमा जोइन गरे। उनी अधर्य मान्छे हुन्। उनलाई उनका साथीहरूले धेरै सम्झाए, तेरो यो बसको कुरो होइन, राजनीतिको लागि त जन्मिएकै होइनस्, तेरो धन्दा काम अर्कै छ, त व्यापारी हो क्या भने। तर उसले लाउन त ठिकै छ। अब मैले यो हत्या हालेको 1985 देखि अब मलाई कसैले पत्याएन, न बिल क्लिन्टनले पत्याए, न ओबामाले पत्याए, न कसैले पत्यायो। त्यसकारण अब म चाहिँ मेरो काम भनेको चाहिँ बिजनेसै गर्ने हो क्या रे। बरु म अन्ततिरबाट रियालिटी सोमा जम्छु, म अब पोलिटिक्स गर्दिनँ भनेर निच मारेको भन्छ नि हाम्रोतिर। मन मारिसकेको डोनाल्ड ट्रम्पलाई घाइते साँप जस्तो बनाइदिए। र घाइते साँप वा घाइते बाघ कस्तो हुन्छ तपाईँलाई थाहा छ। म छोट्याउँछु र 1913 मा जब त्यो पार्टीबाट उनी आए, भोलिपल्टदेखि डोनाल्ड ट्रम्प यसरी खटे, यसरी लागे। पहिला त उनलाई आफ्नो पार्टीभित्र उम्मेदवारको सर्ट लिस्टमा पर्न नै महाभारत भयो। र डोनाल्ड ट्रम्पले यति चमत्कारिक क्याम्पेनिङ गरे कि भित्रभित्रै उनले भ्लादिमिर पुटिनसँग पनि, हिलरी क्लिन्टनले जिती भने विश्वयुद्ध हुन्छ, पहिला उत्तर कोरिया हुँदै रसियासम्म यिनीहरूको लडाईँ गर्ने योजना छ भनेर त्यो मार्फत चाइनासम्म लबिङ गरेर अन्तर्राष्ट्रिय परिस्थिति मिलाएर क्यालकुलेसन गरेर डोनाल्ड ट्रम्प पहिला यस्तो स्थिति बनायो कि डोनाल्ड ट्रम्पलाई रिपब्लिकनहरूले टिकट नदिने हो भने डोनाल्ड ट्रम्पले रिपब्लिकन अफिस नै सिद्ध्याइदिने जस्तो साँठगाँठ ल्याए। तपाईँले इलेक्सन क्याम्पेनिङ त हेर्नु हो, आजसम्म अमेरिकाको इतिहासमा त्यस्तो एग्रेसिभ र आग्नेय खालको इलेक्सन क्याम्पेनिङ कहिले पनि भएको थिएन। उनका वर्डहरू पनि त्यस्तै थिए। अब उनी अहिले लगाउने होइन, डोनाल्ड ट्रम्पलाई के भनिन्छ भने यस्तो हो, डोनाल्ड ट्रम्प भनेको कप्टी, जाली झेली, पापी होइन भन्छन्। जस्तो डोनाल्ड ट्रम्पको एउटा तपाईँले गुण के मान्नुहोस् भने भोलि के होला म त्यसको ठेक्का लिएर अहिले यहाँबाट नास्त्रे दमस जस्तो भविष्यवाणी गर्ने वा रिठे झाँक्रीले जस्तो जोखाना हेरेर भोलि डोनाल्डले यो गर्छन् भनेर अहिले यहाँबाट तपाईँको मिडिया मार्फत भन्न सक्दिनँ। तर मर्निङ सोज डे डोनाल्ड ट्रम्पको कारणले उत्तर कोरियासँग एक खालको सहमति निर्माणको एउटा मार्ग प्रशस्त भयो। सहमति भइसक्यो म भन्दिनँ, किनभने अहिले पनि तपाईँलाई थाहा छ उत्तर कोरिया र अमेरिकाको बीचमा स्थायी युद्ध विराम भएको छैन, सिज फायर भएको छैन। 1950 देखि 54 सम्म जतिखेर यिनका बाजे, यिनी किम जोङ उनका बाजे किम इल सुङ उत्तर कोरियाको हो बाजेले जतिखेर अमेरिकासँग वार गर्नु पर्यो र माओ त्से-तुङले सहयोग गर्नु परेको थियो, त्यतिखेर तत्कालीन चिनिया राष्ट्रपति के अरे सर्वोच्च नेता माओ त्से-तुङले सहयोग गर्नु परेको थियो। त्यो कालदेखि अहिलेसम्म प्राविधिक रूपमा युद्ध नभए पनि राजनीतिक र सैद्धान्तिक रूपमा वारकै अवस्थामा छन्। त्यसकारण त्यो वार अन्त्य गरेर विश्वलाई शान्तिको किरण छर्छु भनेर डोनाल्ड ट्रम्पले जसरी प्रतिबद्धता गरेका थिए त्यो अनुसार उनले काम गरेर देखाए। अर्को चीनसँगको जुन खालको उनको टग अफ वार छ, जुन खालको आर्थिक सम्बन्धमा खिचातानी छ, त्यो चाहिँ अमेरिकी गिर्दो अर्थतन्त्रलाई अमेरिका फर्स्ट पोलिसी अन्तर्गत, अमेरिका मेक ग्रेट अगेन नारा अन्तर्गत उनले अमेरिकाको इकोनोमी रिभाइभ नगरिकन संसारको ठेक्का अमेरिकाले लिन सक्दैन। ग्लोबल पुलिसिङको भूमिकाबाट अब बाहिर आउनुपर्छ। हिलरी क्लिन्टन उनले त अस्ति क्याटेगोरिकली बोले, तपाईँलाई थाहा छ। अब उनले फेक न्युज अवार्ड दिन खोजेको तत्कालीन नोबेल पुरस्कार विजेता पल क्रुगम्यानले समेत के भनेर भन्न बाध्य भयो भने डोनाल्ड ट्रम्पकै कारण युद्धको कालो बादल चाहिँ हट्यो है भने। उनले पनि त्यति उनको
प्रेस गरेको देखिन्छ। तर म के भन्छु भने डोनाल्ड ट्रम्प अमेरिकाले संसारभरि युद्ध फैलाउनुपर्छ भन्ने पक्षमा छैनन्। उनले एडमिरल माइक मुलियनसँग छलफल गरेर स्टेफेन डी मिस्टुरासँग पनि छलफल गरेर त्यो मिसनको जो हो सबैसँग छलफल गरेर उनले के गरेका थिए भने अफगानिस्तान र सिरियाबाट सेना फिर्ता गर्ने एउटा प्रोसेस अगाडि बढाए। हुन त सम्पूर्ण रूपमा उनी आफ्नो निर्णय गर्न स्वतन्त्र छैनन्, भिटो पावर उनीसँग भए पनि सिआइए को मेनिपुलेसनलाई स्वीकार गर्नु पर्ला, त्यहाँ भित्रको पार्लियामेन्टको संरचनाले उनलाई करापझाप पार्ला, मेक्सिकोमा पर्खाल लगाउँछु भन्छन् त्यो नदेला। त्यसकारण अब डोनाल्ड ट्रम्पको हामीले अलिकति जीवन वृत्तलाई इतिवृत्त खोतल्यौँ पुटिनमा। ठिक छ, पुटिन जस्तो विलक्षण बेजोड चातुर्यता भएको र देश खैर व्यक्तिगत प्रशंसा भन्दा पनि हजुर पुटिनको पटक पटक सत्तामा बसिरहने कारणले गर्दा रसियालाई झन स्ट्रङ बनाउँछ हैन त। यसमा दृष्टिकोण यस्तो हो, 1952 मा जन्मिएका भ्लादिमिर पुटिनको कुनै पूर्वज स्टालिनका भान्सी थिए, उनका जिजुबाजे वा बाजे लेनिन स्टालिनका भान्सी थिए। भनिन्छ जारशाही पतन गराउन सबभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने मध्ये एक रासपुटिनसँग पनि यिनको लिगेसी जोडिएको छ। पारिवारिक कुनै नाता रक्त नाता छ भनेर अन्तर्राष्ट्रिय राजनीतिका समीक्षक खास गरी रबर्ट डी कप्लान, मनसुनको लेखक रबर्ट डी कप्लानले त्यो दाबी गरेका छन्। र एक प्रसङ्गमा तपाईको द क्ल्यास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डरका लेखक स्यामुअल पी हन्टिङटन, प्राध्यापक स्यामुअल पी हन्टिङटनले पनि के भनेका छन् भने व्लादिमिर पुटिन असाधारण हुनुको कारण नै उसको डाइनेस्टी हो पनि भनेका थिए। र व्लादिमिर पुटिन जस्तो मान्छे फेरि अर्को अद्भुत घटना हो हेर्नुहोस्, त्यहाँ चाहिँ उनलाई द घोस्ट अफ स्टालिन भनिरहेका छन् पश्चिमाहरूले व्लादिमिर पुटिनलाई। व्लादिमिर पुटिन जस्तो मानिस रुसमा राष्ट्रपति हुने कुरा अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपति हुने जत्तिकै अप्ठ्यारो र असाधारण कुरा यस मानेमा हो कि व्लादिमिर पुटिनको जीवनलाई तपाईँले हेर्नुहोस्। व्लादिमिर पुटिन सोभियत वैभव कालमा हुर्किएका हुन् र उनी 1952 मा जन्मिएपछि उनको परिवार त एउटा कोठामा अपार्टमेन्टको एउटा सानो कोठामा बस्थ्यो, जहाँ पुटिन जुडो पनि सिक्दै थिए, स्कुलका राम्रै स्टुडेन्ट थिए, कानुनको विद्यार्थी भएपछि कलेजमा मुसा मार्थे आफ्नो कोठामा। तर सानैदेखि रसियाको निम्ति केही गर्नुपर्छ भन्ने उनलाई लागेको थियो र उनी केजिबी जोइन गर्न पुगे। कलेजको पढाइपछि रसियन गुप्तचर संस्था केजिबीको एजेन्ट भएर लास्ट टाइम उनी बर्लिनको पर्खाल ढल्दाखेरि त्यो मिसनमा जर्मनीमा थिए र बर्लिनको पर्खाल ढल्यो र त्यहाँ सोभियत युनियनको हो यस जब उनको योजना अनुसार गइदिएको भए जर्मनी एकीकरण हुँदैन थियो। पूर्वी जर्मनीमा एनेक होनेकरले स्थापित गरेको कम्युनिस्ट पार्टी र त्यसको वर्चस्व त्यहाँ रहन्थ्यो। पुटिनकै सल्लाह गोर्बाचोभले नमानेर त्यहाँ गडबडी हो भनेर आज पनि इतिहासकारहरूले भनिरहेका छन्। त केही कुरो तपाईँको द एन्ड अफ द हिस्ट्री एन्ड लास्ट मेन लेख्ने फ्रान्सिस फुकुयामाले पनि स्वीकार गरेका छन्। र तपाईँले अर्को कुरा के ख्याल गर्नुपर्छ भने व्लादिमिर पुटिन कसरी राजनीतिमा आयो त्यो पनि विचित्र छ। 2 मिनट मलाई यसको बारेमा इन्टरप्रिटेसन गर्ने समय दिनु होला। जस्तो व्लादिमिर पुटिनको राजनीतिक जीवन 90 को दशकमा सुरुमा चम्किएकै थिएन। उनी एउटा अर्डिनरी साधारण मान्छेको रूपमा गल्लीमा भेटिएको एउटा साधारण रुसी राजनीतिको करिडरमा भेटिएको एक अति साधारण मनुष्यको रूपमा उनको अस्तित्व थियो। तर उनी परम देशभक्त थिए, विलक्षण थिए, तेज तरार थिए र नियतिलाई यही मन्जुर थियो कि व्लादिमिर पुटिन रुसको लागि लेजेन्डरी राष्ट्रपति हुन्, अल टाइम बेस्ट लिडर हुन्, स्टालिन र लेनिन पछिको मानव दुनियाँले हजारौं वर्षसम्म सम्झिने एउटा अझै अमर योद्धा हुन् भन्ने कुरा नियतिलाई मन्जुर थियो। र त्यही कारणले गर्दा व्लादिमिर पुटिन अगाडि बढे र व्लादिमिर पुटिनको करियर कहाँबाट सुरु हुन्छ भने अब यिनलाई मिखाइल गोर्बाचोभले त देखिसकेन। जस्तो यिनले मध्यम दूरीको हतियार नष्ट गर्ने सम्झौताबाट अहिले अमेरिका बाहिर आयो नि, तत्कालीन अमेरिकी राष्ट्रपति तपाईँको अहिले मैले नाम लिएँ रोनाल्ड रेगन र तत्कालीन सोभियत सङ्घको राष्ट्रपति जसले त्यसै बापत नोबेल पुरस्कार पनि पाएका थिए मिखाइल गोर्बाचोभ, कम्युनिस्ट पार्टीको महासचिव पनि थिए उनी। र ती दुईटाले गरेको सम्झौताले रुसलाई डुबायो भन्ने निष्कर्ष निकाल्थे व्लादिमिर पुटिन। र यिनीले भित्रभित्रै गोर्बाचोभको कार्यशैलीको विरोध गर्दै के भन्थे भने सोभियत युनियनको पतन पृथ्वीको सबैभन्दा ठुलो भू राजनीतिक गल्ती हो भनेका छन् पुटिनले। तपाईँले हेर्न सक्नुहुन्छ यो उनको डकुमेन्ट्रीमा गएर।
इतिहासकै सबैभन्दा ठुलो भू राजनीतिक गल्ती भनेको सोभियत युनियनको विघटन हो भन्ने बित्तिकै त्यसैको करेक्सन हो क्रिमियालाई गार्नु हो। अहिले उनले सोसियलिस्ट मोड अफ प्रोडक्सन समाजवादी उत्पादन सम्बन्धको आधारमा फेरि सोभियत सङ्घको लाई रिइन्स्टेट गर्ने, सोभियत सङ्घ बिउजाउने कुरा गरेका छैनन्। तर उनले जति पनि बाल्टिक गणराज्यहरू लाटभिया, इस्टोनिया, युक्रेन जति पनि टुक्रिएर गए तिनलाई एक दिन मिलाएरै छाड्छु भनेर महत्त्वाकांक्षा लिएको छ भनेर सिएनएनमा प्रोग्राम चलाउने, इन्टरनेसनल हेराल्ड ट्रिब्युन र न्युजविकमा रोमानिया, बुल्गेरिया सबै होइन त्यो जति पनि गणराज्य बुल्गेरियाहरू भने त तपाईँको पूर्वी युरोपका देशहरू भए, त्यो पूर्वी युरोप त उनीहरूका एलाइ हुन्। तर जति पनि बाल्टिक गणराज्यहरू छन्, इस्टोनिया, लाटभिया जति पनि छन्, अब सबैको नाम यहाँ लिएर सम्भव हुँदैन, फेरि भिडियो छोटो छ। त्यसपछि के भयो भने अब उनी राजनीतिमा वास्तवमै हार्डकोर राजनीतिमा नआइकन त राष्ट्रपति हुन सम्भव छैन। कम्युनिस्ट पार्टी पतन भयो, अनि त्यसपछि तात्कालीन अमेरिकी रुसी राष्ट्रपति बोरिस एल्सिनको उनी गुडबुकमा थिए। गोर्बाचोभले यिनलाई यति अपमान गर्यो कि यिनी जब केजिबीको चिफ बन्न चाहेका थिए त्यतिखेर उनलाई गलत्याइयो केजिबीबाट, र त्यसपछि केजिबीको संसारभरि सिआइएको राइभल गुप्तचर संस्था केजिबी तसनस भए जस्तो भए पनि अहिले चाहिँ फेरि पुटिनले यसलाई रिइन्स्टेट गरेका छन् र त्यही इमेजमा फर्काउन खोजेका छन्। त्यो केजिबीको चिफ हुन लायक मान्छेलाई त्यहाँबाट गलत्याइयो, घोक्रे ठ्याक लगाइयो। पुटिन खुनको आँसु पिउन बाध्य भए र एक दिन गोर्बाचोभलाई भेट्न गए र 5 घण्टा उनले कुरेका छन्। यो इन्टरनेसनल हेराल्ड ट्रिब्युनमा यसको बारेमा पुरा स्टोरी आएको छ, म त्यसको कटिङ तपाईँलाई दिन पनि सक्छु। तर गोर्बाचोभले यति अपमानित गर्यो कि पुटिन त्यसपछि एउटा जुनियर कुनै माइनर कन्ट्रीको राजदूत बन्न चाहन्थे। सके जर्मनीकै, मेरो अनुभव त्यहाँ छ, नभए मलाई कुनै देशको राजदूत बनाइदिए म आफ्नो देशको सेवा गर्न पाउँथेँ भनेर एउटा साधारण सपना लिएर गएको मान्छेलाई वास्तै गरेनन्, ड्याम केयर गरे। तर नियतिले के फैसला गरिदियो भने हामी कहाँ उखान छ, जब तपाईँ लात्तामा भँडारमा आएको कुकुरलाई लात्ती हान्नुहुन्छ, जब तपाईँ छेउछाउमा आएको कुकुरलाई लात हान्नुहुन्छ, ऊ भँडारमा पुगेर सबभन्दा मिठो भोजन खान सक्छ। पुटिन त्यो रिभेन्जको कारण, त्यो बदला भावको कारण झन बढी टाँसिन पुगे। भित्रभित्रै एल्सिन उसको राइभल थिए गोर्बाचोभको, अनि दुश्मनको दुश्मन मित्र हुन्छ भने जस्तो अब यिनी प्रिय पात्र बने बोरिस एल्सिनको, जो भड्का खाएर मदमस्त हुन्थे, बेहोस हुन्थे। र फरिद जकरियाको भाषामा भन्दा सन् 1979 डिसेम्बर 31 को 11:30 बजे जब तात्कालीन रुसका राष्ट्रपति, सोभियत सङ्घ त 1991 मा पतन भइसकेको थियो, रुसको राष्ट्रपति बोरिस एल्सिनले एभगेनी प्रिमाकोभलाई भावी सक्सेसर कार्यवाहक राष्ट्रपति घोषणा गर्लान् भनेर सबैजना तम तयार थिए। जब रुसको भविष्य एभगेनी प्रिमाकोभ होइन भ्लादिमिर पुटिन हो र म कार्यवाहक राष्ट्रपतिको रूपमा उनलाई जिम्मेवारी सुम्पिएर आजैदेखि रिटायर हुन्छु भने फरिद जकरिया के भन्छन् भने जिन्दगीभरि भुल गरेको एल्सिनले जीवनमा एउटै महान काम गरे, त्यो हो रसियाको लागि, हामी अमेरिकनहरूले त्यो सोच्दैनौँ भन्छ उसले, त्यो हो भ्लादिमिर पुटिनलाई आफ्नो सक्सेसरको रूपमा चयन गर्नु। त्यसले गर्दा नि इतिहासको पासा पल्ट्यो। अर्को कुरो मैले भ्लादिमिर पुटिनको विषयमा तपाईँलाई भन्नुपर्छ, 1991 मा भ्लादिमिर पुटिन एउटा सामान्य सेन्ट पिटर्सबर्ग नजिक रहेको एउटा सहरको मेयर भए। 1993 जब गोर्बाचोभ पछि एल्सिन आए, 1993 मा उनी रणनीतिक सुरक्षा सल्लाहकार भए। 1995 मा उनी मन्त्री भए, क्याबिनेट मन्त्री। त्यसपछि डिपिएम भए, उनी त्यहाँ उप प्रधानमन्त्रीहरू प्रशस्त हुन्छन्। र त्यतिखेर तेल टाइकुन खुर्दबस्कीले उनीसँग पंगा लियो, उनलाई अपमान गरेको हुनाले खुर्दबस्कीको पछि पतनै भयो। उसको तेल कुवालाई उनले राष्ट्रियकरण गरेर ठुलो गुण लगाए र त्यो भ्लादिमिर पुटिन जो 1979 डिसेम्बर 31 मा राष्ट्रपति भए, प्रधानमन्त्री पनि भए तर जुनियर प्रधानमन्त्री भए। एभगेनी प्रिमाकोभको जस्तो उनको हैसियतै बनेको थिएन, आकस्मिक रूपमा भएर सन् 2000 मा भएको इलेक्सनमा
शानदार बहुमत प्राप्त गरे। त्यसपछि 2004 मा होइन निरन्तरता छैन, बीचमा डिमित्री मेडवेडेव राष्ट्रपति आएर उनी संविधानतः प्रधानमन्त्रीमा बस्न बाध्य भए पनि रसियाको सुप्रिमो नै भइराखे। अनि मैले राष्ट्रपतिमै निरन्तरता होइन 2004 देखि 2008 मा डिमित्री मेडवेडेव आए, त्यसपछि एक कार्यकाल गुजारे र 2012 मा फेरि यिनी आए। फेरि अहिले त तपाईले देखिहाल्नुभयो 76.3% मत ल्याएर एउटा इतिहासमै रेकर्ड राखेर भ्लादिमिर पुटिन युक्रेनलाई क्रिमियालाई मिलाइसकेपछि उनको ख्याति त यति बढ्यो कि उनी महानायक जस्ता भए, दन्ते कथाको पात्र किम्बदन्ती जस्ता भए। र त्यो भ्लादिमिर पुटिन जसको सबैभन्दा ठुलो योगदान के मानिन्छ भने चीनसँग शीत युद्धकालदेखि बिग्रिएको सम्बन्ध। तपाईलाई थाहा छ रिचर्ड निक्सन र हेनरी किसिन्जरले त माओ त्से-तुङसँग पिङ डिप्लोमेसी अपनाएर त्यहाँ सम्झौता गरिसकेपछि रसिया त चाइनासँगको सम्बन्धबाट अलिकति तलबितल भइरहेको थियो र त्यो सम्बन्धलाई सुधारेर उनले स्ट्रेटेजिक एलायन्स गरे, स्ट्रेटेजिक पार्टनरशिप गरे, एलायन्स मात्रै होइन। र आज के छ भने तपाईले रसियामाथिको हरेक एट्याकलाई चाइनाले आफूमाथिको एट्याक सम्झिन्छ, चाइनामाथिको हरेक एट्याकलाई रसियाले आफूमाथिको एट्याक सम्झिन्छ। र सी जिनपिङ र भ्लादिमिर पुटिनको रिलेसन भनेको केवल फ्रेन्डशिप मात्रै होइन, ब्रदरहुड रिलेसन हो भनेर संसारका अन्तर्राष्ट्रिय राजनीतिका पण्डितहरूले भनिरहेका छन्।